आजको भिडियोमा चाहिँ मैले तपाईँले के सिकाउँछु भने तपाईँले यो थम्बनेलमा देख्नुभएको फोटो चाहिँ कसरी बनाउने भन्ने विषयमा मैले देखाउनेछु र सम्पूर्ण प्रोसेस चाहिँ मैले देखाउनेछु र मलाई फलो गर्नुभएको छैन भने मलाई फलो गर्नुहोला। यस्तै जानकारी मैले आउनुहोस् फेसबुकमा। त्यस पछाडि यहाँ चाहिँ प्रोफाइलको स्क्रिनसट खिच्नुहोस्। त्यस पछाडि मैले स्क्रिनसट खिचिसके पछाडि तपाईँलाई च्याट जीपीटीमा गएँ। यहाँ त्यस पछाडि यहाँबाट फोटो सेलेक्ट गरेँ। फोटो चाहिँ यहाँ अघिको स्क्रिनसटलाई चाहिँ यहाँ राखेँ। यहाँ राखिसके पछाडि तपाईँको यहाँ चाहिँ यो प्रम्प्टलाई राख्नुपर्ने हुन्छ। यो प्रम्प्टलाई राखिसके पछाडि तपाईँको थोरै 1 मिनट 2 मिनटदेखि 3 मिनट भित्रमा पुरै यो यसरी फोटो बनेर आइसकेको छ र यो प्रम्प्टलाई चाहिँ मैले कमेन्टमा राख्नेछु र यस्तो फोटो चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। र अब हेर्न सक्नुहुन्छ यो फोटो जुनसुकै सोशल मिडियामा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ।